राष्ट्रपति विद्यादेवी भण्डारी काझी कालु समाधि स्थल किर्तिपुर नगरपालिका वडा नम्बर एक दहचोक स्थित समाधिस्थल पुग्नुभएको छ काजी कालुपाडेको किर्तिपुर लडाइका क्रममा मृत्यु भएको दिनको स्मरणमा आज त्यहाँ आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारी पुग्नुभयो राष्ट्रपति भण्डारीलाई प्रतिनिधि सभाका सदस्य कृष्ण गोपाल श्रेष्ठ नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा किर्तिपुर नगरपालिकाका प्रमुख घनश्याम गिरी उपप्रमुख बसन्ती श्रेष्ठ लगायतले स्वागत गर्नुभएको थियो राष्ट्रपति भण्डारीले कालुपाडेको प्रतिमामा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ उहाँले त्यहाँ स्थित दहचोक भ्यू टावरको पनि अवलोकन गर्नुभयो